दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मङ्सिर 4 गतेको प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनको निम्ति दलहरू आफ्नो तयारीमा छन्। सत्तापक्षीय गठबन्धनमा सिट बाँडफाँडको कुरा अझै मिल्न सकेको छैन र सिट बाँडफाँडको निम्ति कार्यदल असफल भइसकेको छ र नेकपा एमाले पनि आफ्ना चुनाव केन्द्रित बैठकहरूलाई निरन्तर रूपमा अगाडि बढाइरहेको छ। अन्य राजनीतिक दलहरूले पनि यस सम्बन्धी आफ्ना गृह कार्यहरू सुरु नै गरिसकेका छन् र विशेषतः केही यस्ता राजनीतिक दल र नेताहरू छन् जो यो चुनावमा पहिलोपटक भाग लिँदैछन्। तीमध्ये मधेस आन्दोलनबाट आफ्नो पहिचान स्थापित गर्दै पछिल्लो समय राष्ट्रिय मुक्ति आन्दोलनमा समेत बलियो तरिकाले प्रस्तुत हुनुभएका बहुराष्ट्रिय समाजवादी पार्टीका अध्यक्ष किशोर कुमार विश्वास आज हामीसँग हुनुहुन्छ। उहाँको पार्टी र उहाँ पहिलोपटक यो निर्वाचनमा भाग लिँदै हुनुहुन्छ र मुख्यतः राष्ट्रिय राजनीतिक मुद्दामा दलहरू र दलका नेताहरूको भूमिकालाई लिएर चर्को आलोचना गर्दै आउनुभएका विश्वास यो निर्वाचन मार्फत आफ्नो पार्टी र आफ्नो एजेन्डालाई कसरी अगाडि लगेर कार्यान्वयनमा उतार्नुहुन्छ। आजको मूल प्रश्न मेरो यही रहन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। मैले अलि लामै पृष्ठभूमि बाँधेँ। तपाईँ र तपाईँको पार्टी पहिलोपटक यो प्रतिनिधि र प्रदेश सभा निर्वाचनमा भाग लिँदैछ। किन लिँदै हुनुहुन्छ भाग? अब हामी लोकतन्त्रवादी हो। हेर्नुहोस्, जनताको अभिमत र जनता सार्वसत्ता छन् भन्ने विश्वास छ हाम्रो। ठिक तपाईँले सही कुरा भन्नुभयो। विगत हामी 30 वर्षदेखि 2047 सालदेखि प्रजातन्त्र प्राप्ति भइसकेपछि मल्टी पार्टी पार्लियामेन्ट्री डेमोक्रेसी यो देशमा आइसकेपछि र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था आइसकेपछि अब यो 30 वर्षको बिचमा हामीले के एउटा संश्लेषण गऱ्यौँ भने अब जनता जनार्दन छन् होइन। हामीले विभिन्न अवरोहहरू हेऱ्यौँ, विभिन्न पार्टीहरूलाई हेऱ्यौँ होइन। पछिल्लो क्रममा माओवादीलाई हेऱ्यौँ होइन, फोरमलाई हामीले हेऱ्यौँ है, विप्लवहरूको गतिविधि पनि हामीले हेऱ्यौँ, जनमत पार्टीका गतिविधि पनि हामीले हेऱ्यौँ र अन्ततोगत हामीले के संश्लेषण गऱ्यौँ भन्दाखेरि अब हाम्रा एजेन्डा होइन, राष्ट्रिय मुक्ति आन्दोलनका एजेन्डा दुईवटा संविधान सभा पनि हेऱ्यौँ, एउटा एक थान संविधान जारी गरेको पनि हामीले हेऱ्यौँ। तर हाम्रो जुन मूलभूत नेपाली समाजको जुन मूलभूत अन्तर्विरोधहरू छन् होइन, जस्तै प्रमुख अन्तर्विरोध हाम्रो ठहर के छ भन्दाखेरि जातीय अन्तर्विरोध प्रमुख छ, वर्गीय अन्तर्विरोध छ, क्षेत्रीय अन्तर्विरोध छ, लैङ्गिक अन्तर्विरोध छ, सांस्कृतिक अन्तर्विरोध छ। तर यो नेताहरूको सङ्कीर्णता होइन र नस्लीय सोचका कारण त्यो तपाईँको तराईका नेताहरूको भनोस् होइन, उनीहरू पनि तपाईँको मोटामोटी परिवारवाद, नातावाद र जातिवादमा गएका। त्यो उपेन्द्र यादवको छोरोलाई बढाउने कुरा होस् या अन्य पार्टीहरूको कुरा होस्, उनीहरू पनि जात र परिवार र नाता गोतामा सीमित भए र तपाईँको के भन्दाखेरि चरम भ्रष्टाचारमा लिप्त भए। त्यो प्रदेश नम्बर 2 को तपाईँको 5 वर्षको समीक्षा गर्दा देखिन्छ। त्यसैले हामीले के ठहर गऱ्यौँ भन्दाखेरि अन्ततोगत्व नेपाली जनता सार्वसत्ता सम्पन्न छन् लोकतन्त्रमा होइन। त्यसैले हामी अब जनताको बिचमा जानुपर्दछ र विकल्प दिनुपर्छ भन्ने संश्लेषणसहित हामी ती जनता जनार्दनको बिचमा जाने कार्यनीति हामीले बनायौँ। एजेन्डाहरू के छन् त? एजेन्डा बडा प्रष्ट छ। हेर्नुहोस्, जुन पहिलो संविधान सभा अगाडि जुन विभिन्न आन्दोलनहरू भए होइन, राष्ट्रिय मुक्ति आन्दोलनहरू भए, वर्गीय मुक्ति आन्दोलनहरू भए, पहिचानवादी आन्दोलनहरू भए। किनकि हामीले के भने नेपाल एउटा बहुल राष्ट्रिय राज्य हो। नेपाल बहुजातीय हो, बहुभाषिक हो, बहुधार्मिक हो, बहुसांस्कृतिक हो। नेपाल तराई, हिमाल, पहाड लगायत एउटा सुन्दर र शान्त नेपाल हो र पोटेन्सियल युक्त नेपाल हो। तर यी नेताहरूको 30 वर्षको विश्लेषण हामीले गर्दाखेरि के भन्दाखेरि ठ्याक्कै उनीहरूले उठान गरेको वाद इजमलाई चटक्कै बिर्सेर अहिले उनीहरू के भन्दाखेरि पार्टीहरूलाई र सरकारहरू के भन्दा चरम तपाईँको व्यक्तिवादी र कमाउ धन्दामा लागे, पेसामा लागे र सबै नेताहरू मोटामोटी फेल भइसक्यो भन्ने कुरा त हामीले बारम्बार छलफल र बहसहरू अहिलेको नयाँ पुस्तामा भइरहेछ। त्यसैले अब हामी युवाहरू, प्रगतिशील युवाहरू होइन, यो राजनीतिभित्र रहेको फोहोरको डुङ्गुरहरूलाई सफा गर्ने अभियानमा अब हामी जनताको बिचमा जानुपर्दछ होइन। र अहिलेको पुस्ता
अहिलेको यसको निम्ति तपाईँका एजेन्डा र कार्यक्रम त चाहियो नि। अरूलाई नालायक भनेर, अरूलाई खराब भनेर, असफल भनेर आफ्ना एजेन्डाहरू स्थापित हुने होइन नि। आफूसँग योजना त चाहियो त। बडा प्रष्ट योजना छ। जसरी संहिताको कुरा यिनीहरू 7 प्रदेशको सीमाङ्कन गरे, हाम्रो घोर असहमति छ। संविधान संशोधन हुनुपर्दछ। जसरी 7 प्रदेश तपाईँको कैलालीकै टिकापुर घटनाको कुरा गर्नुहोस् या अन्य प्रदेशका कुराहरू गर्नुहोस्, बेकम्मा र निकम्मा प्रदेश सरकारहरू, संरचनाहरू, सीमाङ्कनहरू, नामाङ्कनहरू भएको छ। त्यो कतै हामीले स्वीकार्य छैन, होइन? त्यो तपाईँको प्रदेशहरूको नामाङ्कन सीमाङ्कनमा नामाङ्कन सीमाङ्कन अधिकार स्रोतको बाँडफाँडमा जसरी तपाईँको यो कन्जुसाइ गरियो, होइन? जसरी तपाईँ बायसनेस देखियो, होइन? त्यो निजामती कर्मचारी, प्रदेश निजामती कर्मचारी ऐनका कुरा गर्नुहोस् या प्रदेशका साधन स्रोतको बाँडफाँडका कुराहरू भन्नुहोस् या प्रदेशलाई अधिकार दिने कुराहरू भन्नुहोस् या नामाङ्कनको कुरा भन्नुहोस् या सीमाङ्कनका कुराहरू, बडा केन्द्रीकृत एकात्मक, काठमाडौँ केन्द्रीकृत र एकात्मक मनोविज्ञान अहिलेसम्म गएको छैन। त्यो जाँदैन पनि। अन्य एजेन्डाहरू समावेशीका कुराहरू छन्, होइन? समावेशिताको कुराहरू छन्, है? अन्त आरक्षणका कुराहरू छन्। हामी अहिले पनि तपाईँको सर्वोच्च अदालतमा रिट दिइरहेछौँ, है? तपाईँहरूले सुनिराख्नु भएको छ। अब तपाईँले उठाउन त समावेशिताको कुरा उठाउनु भयो, पहिचानको कुरा पनि गर्नुभयो र यी नेताहरू व्यक्तिवादी भए, यो प्रकारका कुराहरू पनि तपाईँले भर्खरै उठाउनु भयो। तर स्वयं तपाईँको यो पार्टी निर्वाचन आयोगमा तपाईँले बुझाएको डकुमेन्ट्स पार्टी दर्ताका क्रममा त्यो नै समावेशी छैन? होइन, यसो छ नि। त्यसमै तपाईँ अब यी दल र दलका नेताहरू जातीय मुद्दातर्फ लागे, यिनीहरूले जातीय मुद्दालाई अगाडि बढाए भन्नुहुन्छ। म त तपाईँमा देख्छु तपाईँले जातीय कुरालाई प्रशय दिँदै हुनुहुन्छ। तपाईँकै पार्टी समावेशी छैन अनि तपाईँ चाहिँ अरूलाई प्रश्न उठाउने? होइन, यसो पार्टी स्थापना कालमा नेकपा जुन नेपाल कम्युनिस्ट पार्टी 4 जना स्थापना, जुन 4 सदस्य स्थापना गरे, 4 जनै नेवारहरू थिए, होइन? त्यो सुरुवातमा एक किसिमको तपाईँको बीजारोपण हो। यो बीजारोपण नेपाली काङ्ग्रेस स्थापना कालमा कस्तो थियो, होइन? हुने बिरुवाको चिल्लो पात। तपाईँको सुरुवाती नै खराब भयो। तपाईँले निर्वाचन आयोगमा जो 21 जनाको नाम पठाउनु भएको छ कार्यकारिणी समिति भनेर, त्यो समावेशी छ? त्यसमा दलितहरू छन्, त्यसमा महिला छन्, त्यसमा मधेसी छन्, त्यसमा आदिवासी छन्, होइन? त्यसमा राजवंशीहरू छ, होइन? चौधरी र राजवंशीहरू छन्, होइन? म त्यसलाई दलितहरू चौधरी र राजवंशीहरूको प्रचुर त्यसमा नेवारहरू छन्, त्यो समावेशी छ। हामीले प्रयास गरेको त्यो अत्यन्त समावेशी छ। त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा के हो भने नि, तपाईँको स्ट्रक्चर नै समावेशी छैन नि त। मैले नाम पढिसकेँ। होइन, मैले भने त्यो बीज हो। नेकपा बन्दाखेरि 4 वटा नेवारले स्थापना गरेको होइन? पुष्पलाल श्रेष्ठ, अनि जोशीजी, अनि कर्मचारी। तपाईँले यो स्वीकार गर्नु पर्यो कि प्रारम्भमै मैले समावेशी बनाउन सकिनँ? होइन, यो स्वीकार गर्नु पर्यो। यो बीजारोपण हो। यो हामीले बीजारोपण गरेको, बुझ्नु न? टाइम कन्स्टेन्टका कारण हामीले यो सुरुवात गर्यो। त्यो स्वीकार भयो। त्यो हामीले थपघट गर्दै, हेरफेर गर्दै हामीले त्यसलाई अगाडि बढाउँछौँ। प्रश्न त्यो होइन। प्रश्न के हो भने नि कि कृष्णजी, हामी जति पनि कुराहरू उठाउने, हामीले अब यो मुलुकको नेतृत्व हामीले गर्नु। त्यहाँ जानुभन्दा अगाडि म अझै तपाईँलाई प्रश्न छ। जातीयताको कुरालाई पनि तपाईँ उछाल्दै हुनुहुन्छ, अर्कालाई चाहिँ जातीय मुद्दा उछाल्नु हुँदैन भनेर आलोचना गर्ने, आफै जातीयको एजेन्डा बनाउने। म तपाईँलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक भन्छु, होइन? खिलराज रेग्मीले निर्वाचन गराएको संविधान सभा, अहिले यो देशमा राष्ट्रपति को छन्, उपराष्ट्रपति को छन्, प्रधानमन्त्री को छन्, प्रधान सेनापति को छन्, आइजिपी को छन्, सशस्त्रका प्रमुख को छन्, होइन? को छन्? त्यसपछि तपाईँको यहाँका मुख्य सचिव को छन्? जति पनि राज्यका प्रमुख अङ्गहरू, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, तपाईँको सुरक्षा निकाय, राष्ट्रिय अनुसन्धान विभागको प्रमुख को छ, होइन? को छ भनौँ न? एक जातिको छैन, एक नस्लको छैन। हामी भन्ने चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र। मेरो मुखबाट धेरै कुरा नखुलाउनुहोस्। जति पनि अहिले राज्यका प्रमुख अङ्गहरू, राष्ट्रपतिदेखि मुख्य सचिवले सबै पहाडी समुदाय छ। प्रश्न भन्ने हो भने त्यसो भन्ने हो भने तपाईँले खुल्लम खुल्ला के भन्नु पर्यो भने, म जातीयताको पक्षमा छु। जात मेरो एजेन्डा हो। अरूले चाहिँ जातीय कुरा उठायो भनेर तपाईँ आलोचना गर्ने, तर म जातीयवादी होइन भन्ने तपाईँले प्रारम्भमै भन्नुभयो नि। विभिन्न नेताका र दलका नामहरू लिएर यिनीहरू जाततर्फ लागे भन्नुभयो। भनेपछि उनीहरूले उठाएको कुरो त राइट रहेछ नि त। होइन, जात, जाति र जातीयमा फरक छ क्या। जात, जाति र जातीयमा फरक छ। हो, म गर्वका साथ भन्छु, म एउटै शब्दबाट नाम विशेषण क्रिया त्यो उस्तै हो। होइन, त्यसरी तपाईँले हेर्नुहुन्छ। जात, जस्तो उपेन्द्र यादवले यादववाद गर्दैछन्,
यादवाद गर्दैछन्। यहाँका खस आर्यले जात त छोड्नुहोस् न, आफ्ना छोरा शेखर कोइरालाले के गर्यो? शेखर कोइराला र नागेश कोइरालालाई चाहियो। पुष्पकमल दाहालले के गर्यो? आफ्नो छोरी चाहियो गङ्गा दाहाल र रेणु दाहाल चाहियो। त्यो त तपाईँको एकदम त्यो त अति परिवारवाद भयो क्या, होइन? त्यस्तो हामी गर्दैनौँ। हामी के थरवट राज्य चाहियो। थरवट भनेको साझा भाषा, साझा संस्कृति, साझा भूगोल हो, होइन? यसको साझा इतिहास हो। एक समय यस्तो थियो, नेकपा माओवादी केन्द्र तत्कालीन विद्रोही माओवादीले यो जातीय राज्य नामाङ्कन गर्नुपर्छ भनेर देशभर आन्दोलन गरेको थियो। काठमाडौँको एउटा नाम, सुदूरपश्चिमतिर अर्को नाम, पूर्वतिर अर्को नाम भनेर उसले नामहरू पनि प्रस्ताव गरेको थियो। 14-15वटा राज्य बनाउने भन्ने त्यो प्रस्ताव पनि आएको थियो। ती सबै चिज हटाइसके। अहिले नामहरू कस्ता आएका छन्? बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, होइन, सुदूरपश्चिम प्रदेश। तपाईँ चाहिँ प्रदेश नम्बर 1 मा भाँडभैलो बचाउने तपाईँको मानसिकता पनि महेन्द्रीय मानसिकता देखियो क्या। जुन शासक जातिको मानसिकता, तपाईँ पनि ठकुरी हो, मल्ल ठकुरी, त्यही मानसिकता देखियो क्या। एउटा कुरा तपाईँले के बुझ्नुपर्छ, नेपाली राष्ट्रियता किन कमजोर छ? यही महेन्द्र मानसिकता र नस्लीय सोचका कारण। एउटा कुरा तपाईँले बुझ्नु पर्दछ, यहाँ बाहुन, छेत्री, गिरी, पुरी, सन्यासी, ठकुरी, राणा, शाह, शाही मात्रै छैनन्, 30% मात्रै छन्। त्यो पनि पहाड, काठमाडौँ र तराईका 3 ठाउँमा गणना गरेर। एउटा कुरा तपाईँहरूले बुझ्नु पर्दछ। एउटा कुरा के बुझ्नुहोस् भने नि, व्यक्ति विशेष जातीय विशेषमा गयो भने जातीय होइन, जातीय अन्तर्विरोध हामी छैनौँ। विगत 250 वर्षदेखि पृथ्वीनारायण शाहदेखि शेरबहादुर देउपासम्म सिंहदरबार, नारायण हिटी र बालवाटारमा खस आर्यको कब्जा छ। मैले अघि नाम टिपाइन, राष्ट्रपतिदेखि मुख्य सचिवसम्म सबै तपाईँको पहाडे खस आर्य छ। अनि हामी जातीयवादी? सुन्नु न, प्रतिस्पर्धा त कस्तो हुन्छ नि, जसलाई एकजनालाई तपाईँको हामीले मासिने मतवाली राख्ने, जङ्गबहादुरलाई 1910 मा हामीलाई पिदमा पार्ने, थारूलाई मासिने मतवादी राख्ने राणाहरूले, अनि अहिले स्वस्थ प्रतिस्पर्धाको कुरा गर्ने। म त अहिले प्रतिस्पर्धा गर्न तयार छु। त्यसो हो भने तपाईँ मलाई यो कुरा क्लेरिफाई गरिदिनुहोस्। तपाईँ कुनै एउटा वर्ग विशेष, जाति विशेष, त्यसलाई उत्थान गर्नुपर्छ, यहाँ कुनै जाति विशेषको कब्जा भयो वर्षौँदेखि भन्ने जो तपाईँले व्याख्या गर्नुभयो, त्यसो हो भने तपाईँले अहिले प्रतिस्पर्धा गर्ने निर्वाचन क्षेत्र कहाँ हो? नेपाल। एउटा कुरा तपाईँहरूले के बुझ्नु, नेपाल एउटा साझा फुलबारी हो। सुनसरीमा हो नि, एउटा कुरा यो पहिला क्लियर गरौँ। नेपाल एउटा साझा फुलबारी हो। नेपाल 4 वर्ण 36 जातको साझा फुलबारी हो। हामीलाई हाम्रो भाषा खोइ कृष्णजी, हाम्रो संस्कृति खोइ, विश्वास भन्ने बित्तिकै हामीले विदेशी मान्ने। अरे भाइ, देउपाजी, पुष्पकमल दाहालजी, केपी शर्मा ओलीजी, विद्या भण्डारीजी, तपाईँहरूबाट आउनुभयो होला ककेसियाबाट। किशोर विश्वास थारूहरू यहाँका भूमिपुत्र हुन्। नेपाल देश बन्नुभन्दा हामी पहिलादेखि यहाँ छौँ। अनि आरोप लाग्ने हामीलाई जातीय राज्य? एउटा कुरा बुझिराख्नुहोस्। त्यही भएर यो देशमा पृथकतावादी र विखण्डनवादीको सोच आउँछ। त्यसैले मैले भन्ने गरेको छु, म राजनीतिमा लागेको कारण यही मानसिकताका कारण, नत्र मलाई अब सौक थिएन यो राजनीतिमा लाग्न। कारण के हो भन्दाखेरि हामीलाई दोस्रो दर्जाको नागरिक मान्ने राज्यले 3बाट प्रतिस्पर्धा गरिया हो कि? म भन्दैछु, सुन, होइन तपाईको कुरोमा म त्यसैले म भन्दैछु, किनकि यदि नेपाललाई अखण्ड राख्ने हो भने, नेपाललाई स्वतन्त्र राख्ने हो भने, म गर्वका साथ भन्न सकिरहेको छैन भित्रबाट कि म नेपाली हुँ। कारण तपाईहरु बीच एकता देखिनु पर्यो के? सुन, तपाईहरु भनेको कुरोमा नै तपाईको समुदाय एकमत छैन। एकमत छ, तपाईहरु आफैमा किनकि फ्र्यागमेन्टेड हैन, किनकि हामीलाई उपनिवेश बनाइयो, हामीलाई दास बनाइयो, हामीलाई कमैया कमलरी बनाइयो राजाहरूले, राणाहरूले, काङ्ग्रेसले, एमालेले, माओवादीले हामीलाई भर्याङ बनाइयो, हामीलाई भोटब्याङ्क बनाइयो, हामीलाई उत्पीडनमा पारियो, हामीलाई भेदभावमा पारियो। किशोर कुमार विश्वास भनेको थारू समुदाय हैन, प्योर नेपाली हो, गर्वका साथ हामी नेपाली भन्छौँ। नेपाली थारू समुदाय, राइट? हामी बाहुन जस्तो त्यसरी बाहुनवाद गर्दैनौँ, हामी नेपाली हौँ। तराईका भूमि आन्दोलन गर्नुभयो नि तपाईँ, पहिचानको आन्दोलन हो त्यो, मेरो भूमिका आन्दोलन हो। त्यसो हो भने विजय कुमार गच्छदार र भगवती चौधरी को हुन्? ती दलाल हुन्। ती हामी तराईको भाषामा नि त्यसलाई हामी एजेन्ट भन्छौँ। ती खसारेका एजेन्ट समुदायका हैनन्, ती खसारेका एजेन्ट समुदायका हैनन्, हैन, ती खसारेका एजेन्ट हुन्, ती दलाल हुन्। समुदायका हुन् कि हैनन्? हैन, थारू हुन् कि हैनन्? जात थारू हो, तपाईहरु आपसमा नमिल्ने, एकले अर्कालाई दलाल भन्ने, एजेन्ट भन्ने हैन। ती जात थारू हो, मुद्दा उठाउने आफ्नो चाहिँ हामी चाहिँ मार्जिनलाइज्ड ग्रुप हो
हामीलाई माथि थिचोमिचो भयो, हामीले मौका पाएनौँ भनेर यो किसिमका प्रश्नहरू उठाउने, तर एउटै निर्वाचन क्षेत्रमा एकले अर्कालाई यो किसिमको चाहिँ आरोप प्रत्यारोप गरेर तपाईँहरूको उत्थान कहिले हुन्छ? जात थारू हो तर एजेन्ट हुन्, पहाडेका एजेन्ट हुन्, काङ्ग्रेसका एजेन्ट हुन्, एमालेका एजेन्ट हुन्, माओवादीका एजेन्ट हुन्, दलाल हुन्। ए बाबा, कुनै न कुनै पार्टीमा त लाग्छ नि, पार्टीमा पनि छन् नि मान्छेहरू। हाम्रो मत थारू भनेर हाम्रो मत सङ्कलन गरेर मालिकको बाक्सामा हाल्ने एजेन्ट हुन्, बुझ्नु भएन? त्यही भएर यो दुर्दशा छ। केही मुठीभर थारूमा पनि केही मुठीभर तपाईँको दलालहरू छन्, बुर्जुवाहरू छन्, होइन, चलाकहरू छन्। मधेसीमा केही मुठीभर दलालहरू छन् जो अवसरवादी छन्। तर अब यो समय बलवान हुन्छ कृष्णजी, यो सबै चिरफार हुँदै जान्छ। हेर्दै जानु अहिलेको पुस्ता, किनकि हामीलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरियो, भर्याङ बनाइयो अहिलेसम्म। अब तिनै भगवती चौधरी र विजय गच्छदार आउने निर्वाचनमा तपाईँका प्रतिस्पर्धी हुन् सुनसरी 3बाट, होइन? तपाईँले जो किसिमको आरोप उहाँहरूमाथि लगाउनु भयो, यो आउँदो निर्वाचनमा यही कुरा तपाईँलाई भारी पर्न सक्छ। केही सही कुरा हो। मलाई भनिदिनुहोस् न, विजय गजदार 18 पटक मन्त्री भए, टिकापुर घटनापछि विजय गजदार मन्त्री भए, गोपाल दही मन्त्री भए, आज रेशम थारू जेलमा छन्, आज हाम्रा साथीहरू धनगढी जेलमा छन्। विजय गजदारले ती मुद्दा फिर्ता लिएर तपाईँको रिहा गरे। धनीराम चौधरी थारू कल्याणकारिणी सभाका त्यो अदालतबाट फैसला भएको कुरामा कुनै एउटा नेताले रिहा गर्ने हो र भने? अदालतले फैसला गरेर मुद्दा चलेर बहस चलेर अदालतले गरेको फैसला हो। अदालतको फैसलामा सम्मान गर्छ भन्नुस् न। 17,000 मान्छे मारे, यस्ता कुराहरू अहिले 17,000 प्रचण्डले, 5,000 त जिम्मै लिएको प्रचण्ड, उहाँ टुडी खेलमा प्रचण्डले, होइन? त्यस्ता धेरै मुद्दा अदालतमा थिए, जनअदालतमा थिए, सबै रफादफा भए। शान्ति प्रक्रिया, सङ्क्रमणकालीन शान्ति प्रक्रियाको नाममा मेरो भनाइ के हो भन्दाखेरि, यदि मन्त्री बनेर या काङ्ग्रेसी भएर या एमाले भएर माओवादी भएर उत्पीडित जातिवर्गको मुक्ति भएको भए टिकापुर घटना घट्दैन थियो। पञ्चायतमा पनि परशुनारायण चौधरी लगायतका थुप्रै थारूहरू, थुप्रै मधेसीहरू, थुप्रै जनजातिहरू, थुप्रै दलितहरू पञ्चायतमा पनि मन्त्री थिए, होइन? 2007 साल पनि मन्त्री थिए। तर मन्त्रीले हुँदैन नि, संविधानमा लेख्नु पर्यो। अपराधको राजनीतिकरण गर्ने किसिमको कुरा कसैले पनि गर्नु हुँदैन। अपराध नै हो, त्यसको छानबिन भएको हुन्छ, त्यसमा अनुसन्धान भएको हुन्छ, त्यसमा बहसहरू भएका हुन्छन्, त्यसपछि त्यो एउटा फैसलामा गएर सजाय अथवा न्यायको कुरा चलिरहन्छ। जब हामी चाहिँ अपराधलाई राजनीतिकरण गर्न थाल्छौँ, यसले समाज राम्रो बन्छ। नेताहरू काम यही हो। हामी त तयार छौँ। गिरिशचन्द्र लाल दासको नेतृत्वमा विमलन निधिले छानबिन समिति बनायो, होइन? वामदेव गौतमले आफ्नो सोल्टा देवीराम शर्माको संयोजकत्वमा प्रतिवेदन बनाएको, होइन? सार्वजनिक गरोस् न। र दुधको दुध र पानीको पानु लक्ष्मण न्युपानेलाई कसले मार्यो भनेर आओस् न। हामी त अहिलेदेखि मागिरहेछौँ र कृष्णजी। त्यो मात्रै होइन, माओवादी जनयुद्ध कालमा 10 वर्ष जनयुद्ध कालमा माओवादीले कहाँ हत्या हिंसा गरे, सेनाले प्रहरीले कहाँ हत्या हिंसा दमन गरे, त्यो दुधको दुध पानी आओस् न, दण्डहीनता अन्त होस् न। तर यो बडा राज्य जो तपाईँले गिरिशचन्द्र लालको प्रतिवेदनको कुरा गर्नुभयो, त्यो प्रतिवेदन सार्वजनिक हुनुपर्छ भनेर माग गर्नेहरू यो तराई केन्द्रित अन्य दलहरू पनि छन् नि। उपेन्द्र यादवको पार्टी, मन्द ठकुरको पार्टी, यिनीहरू पनि सत्तामा गए। तर त्यो प्रतिवेदन रहस्यमै रहनु, सार्वजनिक नहुनुको कारण चाहिँ के रहेछ? अब उपेन्द्र र महन्तको कुरै नगर्नुहोस्, त्यही भारतीय एजेन्टहरूको दलालहरूको हो, होइन? तपाईँ धनगढीमा गएर केपी शर्मा ओली भन्छन् रेशम थारू निर्दोष छ। पुष्पकमल दाहाल धनगढीमा पुगेर फुलबारीमा पुगेर भन्छन् तपाईँको रेशम थारू निर्दोष छ। टिकापुर घटना थारूले घटाएको होइन। तर एउटा कुरा भन्नुपर्छ, शेरबहादुर देउपाले भनेको छ त्यतिखेर तपाईँको संहिताको सीमाङ्कन गरेर, म थारूलाई रौँ बराबर अधिकार दिन्न। त्यो शेरबहादुर देउपा बरु इमान्दार छन् र तपाईँको स्पष्ट छन् कि म थारूहरूलाई दास कमलरी बनाएर राख्छु, भर्याङ बनाउँछु, भोटमा लिन्छु, तर रौँ बराबर म अधिकार दिन्न भनेर त्यस्तै स्टेटमेन्ट छ। तपाईँ डिफेन्ड नगर्नुहोस् न। हामीसँग रेकर्ड छ कृष्णजी। त्यति बेला किनकि कैलालीलाई 2 टुक्रा पार्ने कुरा थियो, कैलालीको त्यो नदीलाई आधार बनाएर यतातिर दिने भन्ने थियो टिकापुर सहित, तर शेरबहादुर देउपा यही हो हामीले भनेको। अखण्ड सुदूरपश्चिमको पश्चिममा रहनु भनेको थारू लगायत अन्य कुनै समुदायलाई रौँ बराबर मत दिन्न भन्ने कुराको अर्थ लाग्दैन। किनभने थारू समुदाय काङ्ग्रेसमा पनि प्रशस्त छन्, एमाले पनि छन्, सबै राजनीतिक दलमा उनीहरू विभाजित भएका छन्। आफ्नो आस्था अनुसार हो नि। कुनै एउटा आफ्नो भूभाग, आफ्नो प्रदेशलाई म अखण्ड राख्छु भनेर कुनै नेता विशेषले भन्छ भने त्यो अर्को कुनै समुदाय र नेता अथवा दलप्रतिको घृणा फैलाएको काम त होइन नि।
होइन त्यो तपाईँ अखण्डै शब्द नि जुन अखण्ड शब्द गर्नु हो नि जसरी तपाईँको फुत्त आयो नि होइन त्यो नारै लागेको थियो त्यहाँको ठकुरीहरूले त्यहाँका बाहुनहरूले होइन त्यो डोटीका डडेलधुराका बैतडीका आछामका दिपालका होइन र त्यहाँको जसरी बसाइसराई गरेर कैलाली कञ्चनपुरमा आएछ नि जमिनदारी पाएर राणाकालमा शाहीकालमा होइन त्यो उसको मानसिकता हो कि थारूहरूलाई म तपाईँ कमैया कमलरी बनाएर तपाईँ आफू बस्नुहोस् न तपाईँ दार्चुलामा बस्नुहोस् डडेलधुरामा बस्नुहोस् बैतडीमा बस्नुहोस् तपाईँ दिपाल डोटीमा बस्नुहोस् न तपाईँ उताबाट चारकोसे झाडी नागेर अनि कैलाली कञ्चनपुर आउने थरवट भूमिमा आउने तराईमा आउने अनि यहाँ भन्ने रौँ बराबर मत दिन्न 21औं 22औं शताब्दीमा कस्तो कुरा यो त तपाईँको ग्लोबलाइजेसनको समय हो तपाईँको डोटीबाट डडेलधुराबाट पश्चिम आउने भन्ने कुरा होइन नेपालको मान्छे अमेरिका जान्छ अस्ट्रेलिया जान्छ त्यहाँको मान्छे यहाँ आउँछ मानिस एक ठाउँबाट अर्को ठाउँमा जान्छ र यो देशभित्र हाम्रो संविधानले सबैलाई के अधिकार दिएको छ भने मानिस बसाइसराई हुन्छ उसले एक ठाउँबाट अर्को ठाउँ बसाइसराई गर्ने उसको अधिकार छ ऊ जहाँसुकै गएर आफ्नो कर्तव्य गर्न सक्छ काम गर्न सक्छ तपाईँ डोटीको मान्छे डोटीमै बस्नुपर्छ जुम्लाको मान्छे जुम्लामै बस्नुपर्छ भने यो कस्तो प्रकारको सोच हो यही हो यही तपाईँ र मेरो मानसिकतामा यही फरक छ तराई कैलाली कञ्चनपुरमा अग्राधिकार विशेष अधिकार स्वशासन र स्वायत्तता त्यहाँको भूमिपुत्र र आदिवासीको हुनुपर्दछ तपाईँ आउनुभयो हामी जस्तो सोझा सिधा तपाईँ नेपालमा थारू जस्तो राजवंशी ताजपुरिया गनगाई धिमाल मेची जस्तो सोझा सिधा कहाँ जात पाउनुहुन्छ हामी मुसलमान हौ हामी ती मधेसी हौ देशी हौ हामी त यति स्वागत गर्छौँ सुन हामी त तपाईँ मेरो घरमा आउनुभयो भने नि म बरन्डामा सुत्छु तपाईँलाई म आफ्नो घरमा स्वागत गर्छु होइन त्यो हाम्रो संस्कार हो राम्रो कुरा तर यो हद भयो क्या सुन्नु न यो हद भयो अनि अखण्ड सुदूरपश्चिमको नाममा हाम्रो तपाईँको सारा जल जङ्गल जमिन हाम्रो अनि घरै कब्जा गर्ने अनि हामीलाई कमैया कमलरी बनाउने हामीलाई दास बनाउने अनि यो 21वीं सदीमा यो विज्ञानले पनि सहदैन एभ्री एक्सन ह्याज इक्वल एन्ड अपोजिट रियाक्सन किसनजी र अहिले तपाईँको मुलुकको राज्य पुनर्संरचना गर्ने क्रममा काठमाडौँ केन्द्रीकृत एकात्मक राज्य व्यवस्थालाई संहितामा पुनर्संरचना गर्ने बेलामा हाम्रो हिजोको थातथलो हिजोको हाम्रो भूमिलाई तपाईँ नदिने अनि हाम्रो भूमि हाम्रो घर हाम्रो जमिन तपाईँ अब मेरो हो भनेर भन्ने यो त अति भयो नि होइन तपाईँ यस्तो उग्र हुनुहुन्छ होइन उग्र होइन यस्तै प्रकारको सोच विचारले नै होला प्रदेश नम्बर 1 को अहिलेसम्म नामाङ्कन भएको छैन तपाईँ अस्ति पनि त्यहाँ मान्छेलाई उचाल्न जाँदै हुनुहुन्छ तपाईँलाई प्रदेश 1 को जातीय नाम चाहिए हो नि त कोचिला थरवट कोचिला हो एक त प्रदेश नम्बर 1 को सीमाङ्कन मिलेको छैन जसरी राजा वीरेन्द्रले राजा महेन्द्रले 5 विकास क्षेत्र तपाईँले उत्तर दक्षिण काट्नुभयो नि होइन उत्तर दक्षिण काट्नुभयो नि होइन त्यही नस्लले काम गर्दैछ हामी त्यो के भन्छौँ नि यो नेपाल साझा हो यो मनोविज्ञान आउनु पर्यो होइन कोचिला थरवट नाम राख्नु भनेको साझा नाम हुन्छ होइन तपाईँ पहिला साझा नाम हो सुन्न म भन्दैछु नि सुनसरी मोरङ झापा उदयपुरमा कसको इतिहास छ कसको थातथलो छ कसको तपाईँको त्यहाँको बसोबास छ मलाई भन्नुहोस् न कसैले भन्नुहोस् न मेरो च्यालेन्ज छ झापा मोरङ सुनसरी र उदयपुर सप्तरी सिरामा आजभन्दा 50 वर्ष पहिला धेरै म जान चाहन्न 250 वर्ष म जान चाहन्न को बस्थ्यो त्यहाँ औलो मलेरिया काला ज्वरो र हामी थियौँ त्यहाँ हाम्रा पुर्खा एन्सिस्टरहरू थिए होइन तपाईँ लिनुहोस् न तपाईँ किन यसरी तपाईँको देशलाई एकता गर्न चाहनुहुन्न तपाईँ सबैलाई तपाईँ बाहुन क्षेत्री नेवार राई आदिवासी जनजाति छैनन् त्यहाँ कहाँ तपाईँको प्रदेशमा त्यहाँ त अहिले मारवाडी पनि छन् अहिले मुसलमान पनि छन् अहिले बङ्गाली पनि छन् अपनत्व महसुस हुनु परेन पन्जाबी पनि छन् ती सबैलाई अपनत्व महसुस हुनु परेन त्यही हो मैले भने नि आज तपाईँको भारतको महाराष्ट्र किन छ मराठीहरूको महाराष्ट्र किन छ पन्जाबको पन्जाबी किन छ पश्चिम बङ्गालको तपाईँको पश्चिम बङ्गाल देश किन छ नागा किन छ मणिपुर किन छ मिजोहरूको मिजोरम किन छ अहिले छ भारतमा अहिले पनि तपाईँको राज्यहरू बन्ने क्रममा छ अनि हामी त साँच्चै नै यो विचार सोचका हिसाबले अगाडि जाँदै हुनुहुन्छ कि निर्वाचन आयो भनेर चुनावी स्टन्ट गर्दै हुनुहुन्छ होइन निर्वाचन त यस्तो हो सर निर्वाचन त मैले पहिला पनि भन्ने गरेको छु यो निर्वाचन होइन काठमाडौँ धरान बाहेक तराईका निर्वाचन त्यहाँ भोटिङ हुँदैन कृष्णजी त्यहाँ नोटिङ हुन्छ त्यहाँ राजनीतिक तपाईँको त्यहाँ कहाँ निष्पक्ष भइरहित र स्वतन्त्र निर्वाचन हुन्छ दिनेश थपलियाजी तराईमा तपाईँको नोटिङ हुन्छ नोटिङ एउटा वार्ड अध्यक्षले करोडौँ रुपियाँ खर्च गरेर जनतालाई प्रभावित गरेर आफ्नो बाक्सामा मत हाल्छन्
कहाँ तपाईँको यो निष्पक्ष स्वतन्त्र र बरु काठमाडौँको मतदाताहरू जागरुक छन्, तराईका मतदाताहरू राजनीतिक रूपमा भोट के हो, मत के हो, अमूल्य मत के हो भन्ने कुरा ज्ञान छैन। एक बाटी दारू, जहाँ नोट त्यही भोट, एक बोतल बियर, एक टुक्रा मासु 100 रुपियाँमा बेच्छन्, अरबौँको मत, अमूल्य मत बेच्छन्। त्यही भएर चाहिँ यो दुर्दशा छ नि। त्यसैले मतदाताप्रतिको चरम अपमान भयो है यो। तपाईँ खालि मतदाता बिक्छन् भन्ने, तपाईँ तराईका जनसङ्ख्या र जातमा बिक्छन्, नातावादमा बिक्छन्, त्यहाँ त्रास भयमा बिक्छन्। तपाईँ भारतको सुधार भइसक्यो भन्नुहोस् न। अब त्यसो गर्दैनन्, हिजो गरे होलान्, अब गर्दैनन् भन्नु। हाम्रो प्रयास त्यही हो। हामी जनचेतना, जनजागरण र जनपरिचालन गर्न चाहन्छौँ कि तपाईँ मतदाता, जुन दिन यो देशको मतदाता, जुन दिन यो देशको अमूल्य मतको महत्त्व बारेमा थाहा पाउँछन्, त्यो बुझाउने प्रयासमा छौँ। त्यो दिन यो सारा तपाईँको जति पनि परिवर्तन आउँछ। ठिक छ। अब किशोर कुमार विश्वास तपाईँ आजको मान्छे होइन, नेपाली राजनीतिमा जमानादेखि लागेको अधिकारको निम्ति लड्दै आएको मान्छे हो। तर चिन्ता के छ भने अहिले सबै राजनीतिक दलहरू एउटा गठबन्धन गरेर अगाडि बढिरहेका छन्। तपाईँ त एउटा पहिलोपटक निर्वाचनमा जाँदै हुनुहुन्छ, राष्ट्रिय पार्टी बन्छ तपाईँको? यही हो, मैले यो महत्त्वपूर्ण कुरा उठाउनु, मेरो मनको कुरा उठाउनु भयो। मेरो प्रश्न छ नेपाली काङ्ग्रेसलाई, अरूलाई होइन, जो एकात्मक शासन व्यवस्थाको कुरा गर्थे, जो आफूलाई मार्क्सवादी वामपन्थी भन्छन्, उनीहरू त तपाईँको त्यहाँ बहुदलीय व्यवस्था हुँदैन। नेपाली काङ्ग्रेसलाई प्रश्न छ, तपाईँले यही भएर मल्टी पार्टी सिस्टम नेपालमा ल्याएको? पार्टीहरूको सिन्डिकेट, यातायातमा सिन्डिकेट हटिसक्यो, अरू निकायहरूमा सबै सिन्डिकेट हटाउनु भयो, अनि यो सिन्डिकेट अनि सबै तपाईँको यी रिटायर र यी डुङ्गुर गनाका नेताहरूको लागि सिट मिनिमम क्राइटेरिया त मिट गर्नु पर्यो नि। तपाईँमा चाहिँ एक सिट जित्ने र 3% ल्याउन सक्ने आँट छैन? हामीलाई पुरा आँट छ। अनि किन दुनियाँभर सिन्डिकेट के को सिन्डिकेट? अहिले हरेक दिन तपाईँ अघि पनि सुरुवातमा भन्नुभयो कार्यदल बीचमा सहमति भएको छैन। के को सहमति? नेताहरूलाई फेरि आरक्षित गर्ने हरेक कुराको क्राइटेरिया एउटा मापदण्ड हुन्छ। हुँदैन, यो सिन्डिकेट बन्द गर्नुपर्छ। मापदण्ड हुन्छ। परीक्षामा पनि यति नम्बर ल्याएपछि पास हुन्छ। आर्मी पुलिसमा भर्ना हुनु पर्यो भने छाती यति चौडा, पाखुरा यस्तो, यति दौड्ने, सबै कुराको जाँच हुन्छ। राजनीतिक दलहरूको जाँच नहुने अनैतिकता हो यो। नेपाली काङ्ग्रेसको सिद्धान्त, माओवादीको सिद्धान्त, एकीकृत समाजवादीको सिद्धान्त, त्यो साला त्यो नस्लीयवादी, त्यो यादववादको कुरा गर्ने, त्यो अनि आफ्नो सिट सुरक्षित गर्ने, प्रत्यक्षमा सिट सबैले बाँडफाँड गर्ने रहेनछ। राष्ट्रिय पार्टी बन्छु भने आँट रहेन। सुन्नु होइन, सिन्डिकेट बन्नु पर्छ। जितेर 3% ल्याउने आँट छैन, किन गाली गर्नु भने? तपाईँको आफ्नो स्ट्रेन्थको कुरा गर्नुहोस् न। तपाईँमा एक सिट जित्ने र 3% समानुपातिक ल्याउन सक्ने आँट छ कि छैन? पुरै छ। यो सिन्डिकेट भङ्ग गर्नुहोस् र नोटको खेला, सत्ता र पैसाको खेला बन्द गर्नुहोस्। नेपाली जनता यसपालि यस्तो झापड हान्छन्, यी डुङ्गुर गनाउने, यी फोहोरका डुङ्गुरहरूलाई सफा गर्छन् यसपालि नेपाली जनता। उहाँहरू त गठबन्धन गर्दै हुनुहुन्छ। तपाईँ गठबन्धन छ, एमाले पनि लागिसकेको छ राप्रपा लगायतहरूसँग। अब यता सत्ताको त देखिने यो मल्टी पार्टी पार्लियामेन्ट्री डेमोक्रेसीको यो मतलब अत्यन्त विकृत रूप हो। हेर्नुहोस्, मल्टी पार्टी पार्लियामेन्ट्री डेमोक्रेसीको यो सिन्डिकेट हो, यो आरक्षण हो। तपाईँको पार्टी सिंगल फाइट गर्छ? हामी छलफलमा छौँ, हामी सिंगल फाइट गर्छौँ। हेर्नुहोस्, हामी मल्टी पार्टी पार्लियामेन्ट्री 1-to-1 फाइट गर्छौँ। हाम्रो पनि 165 निर्वाचन क्षेत्रमा हामी होमवर्क गर्दैछौँ। त्यसमा 1-to-1 फाइट गर्नुपर्छ। यदि मल्टी पार्टी सिस्टम हो भने प्रत्यक्षमा यो सिन्डिकेट, यो गठबन्धन, यो ठगबन्धनलाई नेपाली जनताले यदि आयो भने यसपालि नेपाली जनताले यस्तो झापड हान्नेछन्, कृष्णजी, यस्तो झापड हान्नेछन् होइन, कहिले उठ्न पाउँदैनन्। त्यो नेपाली जनता, अहिलेका जनता जागरुक, हिजोका जनता होइनन्, 74 का जनता होइनन्, यो 69 को जनता हो। यस्तो झापड हान्नुपर्छ यिनीहरूलाई ठिक पार्नुपर्छ। हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग बहुराष्ट्रिय समाजवादी पार्टीका अध्यक्ष किशोर कुमार विश्वास हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।